आज छठ पूजा की पावन अवसर में हमनी के संपूर्ण विज्ञापनदाता श्रोता वर्ग आ शुभ चिंतक में हार्दिक मंगलमय शुभकामना व्यक्त करत बानी सन। रेडियो सान्वी 96.4 मेगाहर्ज संपूर्ण परिवार गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154 05153 0154 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले सोमबारको दिन बेलुकी 7:15 बजेदेखि 8 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभरि एकैसाथ सुन्न सक्नुहुनेछ। र आज हामी कार्यक्रममा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रमोला शाहज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ यो चाडपर्वको बेलामा डाक्टर साहब? चाडपर्वले भन्दा पनि अब हाम्रो पेसा नै यस्तो छ कि व्यस्त नै भन्नुपर्छ। चाडपर्व त आफ्नो ठाउँमा छँदैछ होइन, तर अब यस्तो बेला पनि अब हामीले अब महिलाहरूलाई स्वास्थ्य सेवाबाट वञ्चित गर्नु भएन, त्यसैले अब दुइटैतिर म्यानेज गरेर हिँड्नुपर्छ, व्यस्तै भन्नु पर्ला अहिले त। म्याम, जस्तै अहिले जुन कोभिडको महामारी छँदैछ यो बेला पनि तपाईँले सेवा दिइराख्नु भएको छ र थोरै योभन्दा पछिल्लो दिनहरूमा चाहिँ तपाईँले काम गर्दाखेरि जुन एउटा आफ्नो विभागमा सेवा दिइराख्नु भएको थियो त्यो बेला चाहिँ कतिको चाहिँ अप्ठ्यारा समयहरू आएको थियो तपाईँको लागि, च्यालेन्जिङ कतिको आएको थियो? त्यही बेला पनि अब जानै पर्ने गर्नै पर्ने आवश्यक जुन अपरेसनहरू छन् त्यो पनि गर्नुपर्ने, त्यो थोरै भनौँ न म्याम, कस्तो थियो त्यो च्यालेन्जहरू? अब कोभिडको बेला अहिले त अब वीरगन्जमा भन्नुपर्ने हो भने त अहिले कोभिडको त्यो अलिक कमै भइसकेछ होइन। पहिला जुन एउटा पिक टाइम थियो यहाँ वीरगन्जमा जुन कोभिडको सङ्ख्या एकदम धेरै नै थियो, तर अब हाम्रो जुन मैले भने नि पेसा हाम्रो छ, अब प्रसुति भयो होइन, यो इमर्जेन्सी जुन बेला पनि अब आउन सक्छ, त हाम्रो त सेवा कहिले पनि बन्द भएको पनि थिएन होइन। अब त्यसैमा आफ्नो सेफ्टीलाई ध्यानमा दिएर, किनकि अब बिरामीलाई त अब हेर्नु पर्ने नै छ, हामी रिफ्युज गर्न मिल्दैन, अरू पेसाहरू बन्द भयो भने पनि अब हामीले त आफ्नो काम त गर्नु पर्यो होइन। यो पढाइ यो पेसा हामीले छानिसकेपछि तर अब त्यही हो कि अब फेरि फर्केर अब घर पनि आउनु पर्यो, अब घरमा आफ्नो परिवारसित पनि अब फेरि कन्ट्याक्ट हुन्छ। अनि त्यही कारणले च्यालेन्जिङ भनेर चाहिँ सेफ्टीको लागि चाहिँ अलिक बढी ध्यान दिनुपर्ने भएको थियो त्यतिखेर पनि, अहिले पनि छ, तर अब त्यतिखेर चाहिँ अझ डर धेरै थियो सुरुमा। डाक्टर रमोला शाह स्त्री तथा प्रसुति रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ र यो मधेसमा तपाईँ धेरै वर्षदेखि कार्यरत पनि हुनुहुन्छ, देखिराख्नु पनि भएको छ समस्याहरू। यहाँको दिदीबहिनीहरू जो महिलाहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ तपाईँले प्रमुख रूपमा के समस्या देखिराख्नु भएको छ म्याम? यहाँ चाहिँ भन्ने हो भने हाम्रो जुन ओपिडीमा धेरै जुन केस आउने हो महिला दिदीबहिनीहरूमा मेन समस्या छ महिनावारी गडबडीको भयो। महिनावारी गडबडीले गर्दा पनि अर्को सेकेन्ड मेन समस्या छ बाजुबनको पनि आजभोलि धेरै नै यस्तो समस्याहरू देखा परेको छ। अब हुन्छ नि बच्चा भइरहेको छैन भनेर कति दिदीबहिनीहरू आउनुहुन्छ। मेन चाहिँ एउटा महिनावारी गडबडी पनि भयो, अनि प्लस त्यसमाथि अर्को चाहिँ अर्को एकदम कमन चाहिँ त्यही हुन्छ नि पाठेघरबाट त्यो पानीहरू बग्ने समस्याहरू चाहिँ धेरै नै छ। सेतो पानीहरू बग्ने, हजुर, सेतो पानीहरू बग्ने समस्याहरू धेरै छ। डाक्टर साहब, जस्तै महिनावारीको कुरा गर्दाखेरि हाम्रो तराई मधेसतिर चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ खुलेर कुरा गर्न सक्नुहुन्न र त्यो नाम सुन्दा पनि उहाँहरूले चाहिँ एउटा अप्ठ्यारो किसिमको पनि लाग्ने गरेको पाइएको छ। अब यो महिनावारीको सरसफाइ, महिनावारीको बेला गर्नुपर्ने सावधानी कतिको चित्त बुझ्दो तपाईँले पाइराख्नु भएको छ? जो बिरामीहरू तपाईँ कहाँ आउनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि यसो देख्दाखेरि चाहिँ कतिको चित्त बुझेको छ? महिनावारीको बेलामा चाहिँ चित्त बुझ्दा एकदमै 100% त चित्त बुझेको छैन। अहिले पनि सरसफाइमा ध्यान दिनुपर्ने
भन्दाखेरि चाहिँ यो मधेसमा यतिकै नि रेगुलर नआउनेहरू त्यो त छँदैछ उहाँहरूको होइन। अर्को मेन हो कि अब उहाँहरूले महिनावारीको बेलामा के युज गर्नुहुन्छ अहिले पनि मतलब प्याड उहाँहरूलाई थाहा छैन या युज गर्न सक्नु हुँदैन। अब त्यो महँगो परेर हो कि उहाँहरूको अहिले त्यति नलेज कोही खुलेर कुर्ना पनि गर्न चाहँदैन नि यो बारेमा। अब अनि त्यो कारणले प्याडहरू चाहिँ उहाँहरूले त्यति युज गर्नुहुन्न, अहिले पनि कपडा नै युज गर्नुहुन्छ। अनि अब कपडामा युज गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ भने कपडाले रगत सोक्दैन। अब त्यो कपडामा रगत यतिकै मतलब जमेको हुन्छ अनि रगत चाहिँ तपाईँको इन्फेक्सनको मतलब हुन्छ नि कीटाणु अझ त्यसमा धेरै फैलिने त्यो हुन्छ। डाक्टर साहब जस्तै यो सेनिटरी प्याडको ठाउँमा चाहिँ कपडा चाहिँ युज गर्दाखेरि त्यसमा चाहिँ त्यो स्वास्थ्यमा के चाहिँ असर पर्न सक्छ? अब कपडा पनि तपाईँलाई नराम्रो भन्न मिल्दैन होइन। कपडा पनि सही तरिकाले युज गर्यो भने त्यो पनि राम्रो हो। रगत चाहिँ हुन्छ नि धेरै थाम्ने भनेको कपडाले भनिन्छ होइन। तर अब त्यही हो कि अब तपाईँले हुन्छ नि कसरी त्यसलाई युज गरिरहनु भएको छ। अब कोही हुन्छ कि चेन्ज चाहिँ रेगुलर चेन्ज गरेन भने पनि हुन्छ नि अझ तपाईँको सङ्क्रमणको चान्स हुन्छ। अब प्याड चाहिँ तपाईँको हुन्छ नि अब कपडा युज गर्यो भने अब कसरी धोएर सुकाएको छ, राम्ररी हुन्छ नि सफा ठाउँमा सुकाएको छ कि छैन, त्यो सबले फरक पार्ने हो इन्फेक्सनमा। प्याड नै राम्रो हुन्छ यसको लागि चाहिँ। अब जसले अफोर्ड गर्न सक्दैन अब उहाँलेहरू चाहिँ अब कपडा पनि युज गर्नुहुन्छ भने त्यसलाई अब ध्यानपूर्वक नै युज गर्नुपर्छ, किनकि महिनावारीको टाइममा नि महिलाहरूलाई धेरै इन्फेक्सनको चान्स त्यही बेला बढी हुने हो। त्यसैले सरसफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्छ यतिखेर। डाक्टर साहब धेरैजनाको चाहिँ जिज्ञासा के बुझ्न मन लाग्छ भने एउटा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरबाट कि महिनावारीको बेलामा किन पेट दुख्ने गरेको हुन्छ कसैलाई? तपाईँको चाहिँ महिनावारी भनेपछि जुन मेन्स्ट्रुअल साइकल भन्छ त्यो तपाईँको मिन्स हुने फर्स्ट डेलाई एक दिन गनिन्छ होइन। त्यो तपाईँको नर्मल साइकल 28 दिनको हुन्छ। अब किन पेट दुख्छ भन्दाखेरि अब तपाईँको मिन्स किन हुन्छ, अब हुन्छ नि हर्मोनको कारणले तपाईँको पाठेघरको जुन भित्ता हुन्छ नि बन्दै गएको हुन्छ। अब त्यतिखेर त्यो बिचमा तपाईँको प्रेग्नेन्सी भएन भने भित्रको जुन लेयर हुन्छ नि उहाँ त्यो भित्ता जुन भित्रको भित्ता हुन्छ त्यो पाठेघर हुन्छ नि त्यो झर्न थाल्छ त्यही ब्लिडिङको रूपमा। अब त्यो झार्नलाई तपाईँको पाठेघर खुम्चिन्छ। अब त्यो भित्रको लेयर तपाईँको कति मोटो छ, धेरै मोटो छ भने त्यो पाठेघरले अझ धेरै मेहनत गरेर अझ खुम्चेर हुन्छ नि त्यो ब्लिडिङ निकाल्न खोज्छ। त्यो कारणले कसैलाई धेरै दुख्छ। जसको पातलो बनेको हुन्छ त्यसको चाहिँ अब त्यति दुख्दैन। अब त्यो दुख्ने कारण पनि अब तपाईँको त्यो बाहेक पनि तपाईँको यो चाहिँ नर्मल भयो होइन। कसैको एउटा सर्टेन एज पुगेपछि पाठेघरमा मासुहरू पलाएको हुन्छ होइन। त्यो कारणले पनि अझ धेरै दुख्ने पनि हुन्छ। अब त्यो मेन कारण के हो त्यसको चाहिँ अब तपाईँको हुन्छ नि पुरा चेकै गरेर सबै परामर्श नै लिनुपर्छ त्यसको। डाक्टर साहब कहिलेकाहीँ चाहिँ अब यो पेट दुख्दै पनि कहिलेकाहीँ यस्तो पनि हुन्छ कि कहिलेकाहीँ महिनावारी समयमा नहुने भए पनि रगत धेरै जाने, यो चाहिँ के समस्या हो डाक्टर साहब? अब समयमा नहुने भनेर अब तपाईँ कतिलाई नर्मल भन्नुहुन्छ? नर्मलै चाहिँ हामीले 28 दिनको साइकल हुन्छ नि भन्छौँ, 28 दिनमा हुनुपर्ने मिन्स। तर 4-5 दिन कोहीले अब भन्छ कि मेरो त 4 दिन ढिलो आयो 5 दिन ढिलो आयो भनेपछि त्यो खराबै चाहिँ होइन। तपाईँको त्यो आफ्नो मान्छे पछिको त्यो भेरिएसन भयो होइन। कसैको चाहिँ तपाईँको 30 दिनमै आउने हुन्छ, तर त्यसलाई गडबड भन्न सकिँदैन। अब कोहीको चाहिँ अब नियमित रूपमा नहुने भनेको अब 1.5 महिना 2 महिना भएन भनेपछि अब के कारणले भएन भनेर एकचोटि पुरा जाँच गर्नुपर्छ। आजभोलि हुन्छ नि महिला दिदीबहिनीहरूमा थाइरोइडको समस्या पनि धेरै नै छ। एउटा कारण तपाईँको महिनावारी गडबडी हुने एउटा थाइरोइडको कारणले पनि हुन्छ। कसैको पाठेघरमा सिस्ट पनि भएको हुन्छ नि मासुहरू पलाएको कारणले पनि त्यो सब पनि हुन्छ। त्यसैले त्यो पुरा एकचोटि हेर्नु चेकअपै गर्नुपर्छ। डाक्टर साहब यो मधेसतिर चाहिँ तराईतिर चाहिँ महिलाहरूमा चाहिँ योनिबाट जुन सेतो पानी आउने चाहिँ एउटा प्रमुख समस्याको रूपमा पाइएको छ। अब यो समस्यालाई चाहिँ भन्नु पर्दाखेरि साधारण रूपमा यो भनेको के हो म्याम? यो योनिबाट सेतो पानी आउनु भनेको कस्तो खाले समस्या हो? योनिबाट सेतो पानी भनेको अब महिलाहरूको योनि सधैँ सुक्खा हुने भन्ने चाहिँ हुँदैन। अलिअलि जुन फिजियोलोजिकल डिस्चार्ज हुन्छ त्यो नर्मल डिस्चार्ज तपाईँको महिनावारीको हुन्छ नि सर्टेन टाइममा महिनावारी हुनुभन्दा 2-4 दिन अगाडि पनि हुन्छ होइन। त्यसपछि महिनावारी सकेपछि मिन्सको 14-15 दिनमा पनि हुन्छ।
त्यतिखेर चाहिँ अलिक बढी पानी जान्छ। यो हुनु भनेको तपाईँको नर्मल कुरा हो होइन। यो बेला चाहिँ नर्मल, अब गनाइरहेको छैन, चिलाइरहेको छैन भन्ने चाहिँ यो नर्मल डिस्चार्ज मानिन्छ। तर कतिजनालाई चाहिँ अब तपाईँको महिनाभरि हुन्छ नि, पुरै महिनै त्यस्तो पानी बगिरहेछ, तपाईँको गनाइरहेछ, चिलाइरहेछ, त्यसले समस्या गरिरहेछ भने त्यो चाहिँ तपाईँको इन्फेक्सनको कारणले हुन्छ। अब त्यो चाहिँ तपाईँको नर्मल डिस्चार्ज चाहिँ तपाईँको हुन्छ नि, अलिअलि प्रेग्नेन्सीमा पनि हुनु त्यो नर्मल हो, त्यो तपाईँको हर्मोनको गडबडीले गर्दा पनि हुन्छ होइन। अनि तर अब त्यो गनाइरहेछ, चिलाइरहेछ, धेरै नै आइरहेछ भनेपछि त्यो चाहिँ तपाईँको हुन्छ नि इन्फेक्सनले गर्दा 4-5 थरीको कीटाणुहरू हुन्छ। अब त्यसको लागि चाहिँ अब कुन कीटाणुले गर्दा हो त्यसको लागि चाहिँ अब पाठेघरको मुखको पानीको जाँचहरू गरेर अनि त्यो पत्ता लगाउन सकिन्छ। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। हिंदू धर्मावलंबी लोग के महान पर्व शुभ दीपावली आज छठ पूजा के पावन अवसर में हमनी के संपूर्ण विज्ञापनदाता श्रोता वर्ग आ शुभ चिंतक में हार्दिक मंगलमय शुभकामना व्यक्त करत बानी सन। रेडियो सान्वी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। फोन नम्बर 980118 0957 र 980148 10730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भयो जस्तो छ त। लौ न छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 98 416 70 596। कोठे ऊपर कोठरी मैं उस पे रेल चला। ए काका, घर त गजब बनैल हो। हाँ बउओ, घर त बन गईल, लेकिन झाल ढोका खातिर काठ खोजतानी, तहरा नजर में बा केन हौ? हई ल काका, कौना दुनिया में बड़ा? अब काठ के जमाना गईल। वर्षों वर्ष टिके वाला काठ से भी सस्ता एल्युमिनियम के झ्याल ढोका और स्टील के रेलिंग बनवाव। रंग रोदन के झंझट नहीं खे, सड़े गले के भी चिंता नहीं खे। ऐसन बात बा? हाँ काका, ओकरा खातिर क्रिएटिव एल्युमिनियम आ आयरन वर्कशॉप प्रतिमा चौक में सीधे संपर्क कर। सारा काम तहरा हिसाब से कर दी लोग। और दशहरा दीपावली के अवसर में विशेष छूट ऑफर में भी काम हो रहा बा। जी, 5% डिस्काउंट ऑफर में 5 वर्ष के फ्री सर्विसिंग के व्यवस्था और सामान होम डिलीवरी के व्यवस्था के साथ काम हो रहा बा। आज बुकिंग कराई। संपर्क के खातिर क्रिएटिव एल्युमिनियम एंड आयरन वर्कशॉप, प्रतिमा चौक, बीरगंज। मोबाइल नंबर 98 550 29 987 और 98 029 81 297। जब दिल न लगे दिलदार, हमारी गली आ जाना।
ए दाइ कता? ओहो भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि। ए हजुर सुन्नुहोस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोड्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्यान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटंकी 8, बिरगंज ब्यारेक रोड, वेबसाइट प्रभुहस्पिटल.org, फोन नम्बर 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव। अरे ऐसे त दुख बहुत एक मोटे जिंदगी। का भइल काका, काय उदास बैठल बानी? का कोही बबी, डरट के मारे बुझाता मुड़ी फाटता। तोहरा काकियों के तबीयत खराब बा, साफा दुनु बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी? सीधे चल ना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे का होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, वहाँ काठी काठी के सुविधा बा? तो सुनी काका, वहाँ मिले वाला सुविधा आ उपचार सब पैरालाइसिस, ब्रेन हैमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगायत के नशा संबंधी रोग के उपचार, मुटु, हार्ट जोड़नी, स्त्री तथा प्रसूति रोग संबंधी उपचार, वही तरह छाती तथा पेट, छाला, नाक कान घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहाँ, वहाँ तो फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, भेन्टिलेटर, भिडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इकोकार्डियोग्राफी, सीआम मेसिन लगायत के सेवा सब एकै जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल, भंसरा रोड, रजत जयंती चौक में बा। संपर्क नंबर 051 52 0075 52 0077। नेपाल इंडो हॉस्पिटल, 24 घंटा अपने की सेवा में। का अपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के? तो हमने के फोन करी। कार्यक्रम शांति सदाबहार। शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम शांति सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। हिंदू धर्मावलंबी लोग के महान पर्व शुभ दीपावली आज छठ पूजा के पावन अवसर में हमनी के संपूर्ण विज्ञापनदाता श्रोता वर्ग आ शुभ चिंतक में हार्दिक मंगलमय शुभकामना व्यक्त करत बानी सन। रेडियो सान्वी 96.4 मेगाहर्ज संपूर्ण परिवार। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आजको कार्यक्रममा हामी स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर रमोला शाहज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब पुनः स्वागत छ यहाँलाई। हामी भर्खरै कुरा गर्दै थियौँ योनिबाट सेतो पानी आउँदाखेरि यो कस्तो खाले समस्या हो। डाक्टर साहब तपाईँले यसको चाहिँ सहज तरिकाले बताउनु पनि भयो। अब यो के कारणले हुन्छ म्याम? यो चाहिँ तपाईँको मेन कारण भनेको जुन मैले अघि भने तपाईँलाई महिनावारीको टाइममा इन्फेक्सनको चान्स धेरै हुन्छ। त्यसैले यो महिनावारी जुन हुन्छ नि एज ग्रुप, त्यसमा चाहिँ सबसे कमन भयो होइन। अब कतिजनाहरू हुन्छ नि जस्तो परिवार नियोजनको साधनहरू प्रयोग गर्दा कपरटीहरू भयो, त्यसको प्रयोगले गर्दा पनि हुन्छ। अब कतिपय हुन्छ नि धेरैजनासित सम्पर्क भयो भने पनि यो एउटा कारण हो।
अनि तपाईँको मेन चाहिँ कारण अनि कतिहरूको चाहिँ क्युरेटहरू गर्छ नि बच्चा खसाल्नलाई या हुन्छ नि क्युरेट पछि पनि यो एउटा चान्स चाहिँ एकदम बढी हुन्छ। नोडा साहब, जस्तै अब यो समस्या भइसकेपछि तपाईँहरूसँग चाहिँ जो आउनुहुन्छ सल्लाह लिन उपचार गराउन चाहिँ अब उहाँहरूलाई यो औषधिको उपचारमा जानुभन्दा अगाडि चाहिँ के कस्तो सावधानी अप्नाइयो भने चाहिँ यसबाट बच्न सकिन्छ? अब सावधानी चाहिँ तपाईँको मेनली सरसफाइमा ध्यान दिनु पर्यो होइन। जुन पनि अब इन्फेक्सन हुने तपाईँ सरसफाइमा ध्यान दियो भने तपाईँको आधा हुन्छ नि समस्या आफै गायब हुन्छ। एउटा सरसफाइ चाहिँ एकदम जरुरी छ। अर्को चाहिँ अब हुन्छ नि भित्री लुगाहरू कुन कपडा लाउनुहुन्छ, मेन हामी चाहिँ भन्छौँ कि प्योर सुतीको जुन कपडा हुन्छ नि त्यो लायो भने त्यसको युजले चाहिँ यो इन्फेक्सनहरू कम हुन्छ होइन। अनि अब नाइलनहरूको प्रयोग नगर्न नै हामी सुझाव दिन्छौँ। त्यसैले भित्री जुन लुगाहरू भयो अन्डर गार्मेन्ट्सहरू भयो त्यो चाहिँ प्लेन सुतीको लाउनुपर्छ होइन। अनि तर यहाँ एउटा चाहिँ अझ प्रचलनमा के छ भने अब पानी बगिरहेछ भनेर कतिजनाहरू हुन्छ नि डेटोलहरूले धुने त्यो सबहरूको प्रयोग गर्ने, यो चाहिँ हामी सुझाव दिँदैनौँ। किनकि अब डेटोलहरूको अलिक कडा हुन्छ, डेटोल भयो बेटाडिनहरू भयो त्यो चाहिँ हुन्छ नि योनीहरूले त्यस धुनलाई चाहिँ हामी सुझाव दिँदैनौँ। किनकि जुन हाम्रो हुन्छ नि शरीरमा जुन नर्मल तपाईँको कीटाणुहरू हुन्छ ब्याक्टेरियाहरू जुन शरीरलाई चाहिने ब्याक्टेरियाहरू पनि यो डेटोलहरूको युजले गर्दाखेरि नि तपाईँको हुन्छ नि अझ इन्फेक्सनको चान्स त्यो ब्याक्टेरियाहरूलाई पनि मारिदिन्छ। जुन हाम्रो शरीरमा जुन प्रोटेक्टिभ एउटा अर्ग्यानिजम भन्छ जसले अरू सङ्क्रमण हुन नदिन जुन हाम्रो लागि फाइदा नै गर्नेवाला हो त्यसलाई पनि यो बेटाडिनहरू डेटोलहरूले मारिदिन्छ। त्यसैले हामी चाहिँ सल्लाह दिन्छौँ कि बरु डेटोल बेटाडिनहरूको युज नगर्नु, सादा पानीले मात्र हुन्छ नि बिहान बेलुका धोए पुग्छ। साहब, अर्को महिला स्वास्थ्यको समस्याको रूपमा चाहिँ एउटा बक्की उठेर चाहिँ देखिँदो रहेछ हजुर, जुन पाठेघर चाहिँ बाक्लो भएको र पछि काउन्सिलिङको पाटोमा जाँदाखेरि पनि महिला दिदीबहिनीहरू चाहिँ एकदम डराउनुहुन्छ कि यो मेरो पाठेघर चाहिँ मोटो भएको छ, अब अपरेसन गर्नुपर्ने हुन्छ, यस्तो अनेक किसिमको डरहरू पनि देखिन्छ। यो भनेको के हो म्याम, यो बक्की युटरस भनेको? बल्की युटरस भनेको तपाईँको जुन पाठेघरको जुन नर्मल साइज हुन्छ नि त्योभन्दा अलिकति ठुलो हुनेलाई बल्की युटरस भनिन्छ होइन। त्यो तपाईँको भिडियो एक्सरेबाट थाहा हुने कुरा हो होइन, या चेक जाँचमा पनि थाहा हुन्छ यदि अलिक धेरै नै ठुलो भइसकेको छ भने। तर यसको लागि आत्तिहाल्नु पर्ने कुरा हुँदैन, किनकि जो पनि हामी कहाँ आउनुहुन्छ बिरामी यस्तो बिरामीहरू उहाँको अलरेडी 2-3टा बच्चा भइसकेको हुन्छ। तर बच्चा भइसकेको महिला दिदीबहिनीहरूमा पाठेघर हुन्छ नि पुरै तरिकाले आफ्नो पहिलाको साइजमा कहिले पनि जाँदैन होइन। त्यो कारणले तपाईँको अलिकति पाठेघर हुन्छ नि जुन सुजन भनिन्छ यहाँ एकदम भन्छ पाठेघरमा सुजन छ भनेर भनिन्छ, उनीहरू त्यो कारणले आत्तिन्छ। तर त्यो आत्तिनु पर्दैन जबसम्म तपाईँलाई त्यसले गर्दा केही समस्या दिएको छैन। अब हो कब आत्तिनु पर्छ तपाईँको त्यो हुन्छ नि पाठेघर बल्की भइसकेछ भनेपछि तपाईँको महिनावारी धेरै नै गडबडी भइरहेछ होइन, या नर्मल साइजभन्दा एकदम धेरै नै ठुलो भइसकेछ हुन्छ नि त्यसले गर्दा तपाईँलाई धेरै प्रब्लम भइरहेछ, महिनावारीमा धेरै रगतहरू गइरहेछ या 15 दिनमा महिनावारी भइरहेछ भनेपछि त्यतिखेर चाहिँ ट्रिटमेन्ट गराउनुपर्छ होइन। त्यो चाहिँ पहिला औषधिले गराउने, तर त्यसको लागि अपरेसनै गराइहाल्नुपर्छ भन्ने हुँदैन। त्यो जबसम्म साह्रै नै गाह्रो छैन तबसम्म अपरेसन नगराउन नै हामी सल्लाह दिन्छौँ। डक्टर साहब, जस्तै अब तराईमा एउटा के अर्को समस्या देखिन्छ भने अलिकति केही समस्या भयो भने चाहिँ पाठेघर झिकेर फाल्ने पनि प्रचलन यहाँ रहेको छ। अब यो पाठेघर चाहिँ अब भनौँ न समयभन्दा अगाडि नै झिकेर फाल्दाखेरि चाहिँ स्वास्थ्यमा कस्तो असर पर्छ? पाठेघर फाल्नु भनेको अब यहाँ चाहिँ कन्सेप्ट यो छ कि अब फ्यामिली कम्प्लिट भइसकेको छ, 2टा बच्चा 3टा बच्चा भइसकेको छ, अब पाठेघरको के काम भनेर धेरैको कन्सेप्ट छ यो। तर त्यो गलत कुरा हो। पाठेघरको अरू पनि काम हुन्छन् जुन हाम्रो नर्मल हर्मोनको ब्यालेन्स गर्ने हुन्छ नि शरीरको जे पनि कामको लागि पाठेघर चाहिँ धेरै जरुरी छ होइन। समयभन्दा अगाडि कहिले पनि यसको अपरेसन नगर्न म सल्लाह दिन्छु, किनकि अपरेसनले गर्दाखेरि हुन्छ नि टाइमभन्दा अगाडि भयो भने झन् बिरामीहरू एक त कमजोर पनि, हड्डीको समस्या भयो, आँखाहरू कमजोर हुने, जहिले पनि जिउमा ज्वरो आइराख्ने जस्तो हुन्छ नि, जिउ तातो भइराख्ने, हट फ्लसेस भन्छ त्यसलाई, त्यो सब समस्याले गर्दाखेरि एकदम कम एजमै बिरामीहरू यस्तै समस्या लिएर आउँछन् जसले टाइमभन्दा अगाडि नै अपरेसन गराएको हुन्छ। पछि गएर यसले झन् धेरै नै समस्या ल्याउने हुनाले
टाइमभन्दा अगाडि चाहिँ कहिले पनि नगराउनु, जबसम्म धेरै नै गाह्रो छैन तबसम्म नगराउनु भन्ने हामी सल्लाह दिन्छौँ जहिले नै। यहाँसम्म पनि भेटिन्छ म्याम कि अब यो ठाउँमा यसको अपरेसन यो गरिँदैन, तर उहाँहरू चाहिँ नजिकको कुनै भारतको ठाउँमा गएर चाहिँ बोर्डर छेउछाउतिर गएर पनि अपरेसन गराएर आउनुहुन्छ र त्यहाँबाट अनेक समस्या पनि उहाँहरूको स्वास्थ्यमा आउँछ र पछि चाहिँ यति गाह्रो हुन्छ कि उहाँहरूले चाहिँ अब त्यो भनौँ न त्यो अप्ठ्यारो एउटा खप्न नसकेर चाहिँ जिन्दगीभरि चाहिँ डाक्टर कहाँ धाइराख्नुपर्ने समस्या पनि देखिन्छ। यो त्यो बेलामा चाहिँ तपाईँसँग चाहिँ भेट्न आउँदाखेरि उहाँहरूले चाहिँ जुन एउटा आफ्नो वेदना दुःख बताउनुहुन्छ त्यो बेला चाहिँ के भन्नुहुन्छ तपाईँले? अब हामी त पहिला हुन्छ नि, एक त यो कुराले धेरै अचम्म नै हुन्छौँ कि यति एजमा पाठेघर पनि निस्किसक्यो अनि किन निस्कियो भनेर सोद्धाखेरि होइन सुजन थियो, पाठेघरमा समस्या थियो, त्यसैले अपरेसन गरिदिनु भयो भन्ने धेरै नै आउँछन्। अब उहाँले चाहिँ अब सम्झाएर नै पठाउने हो, अनि त्यो जुन हिसाबको उहाँको समस्या छ त्यही हिसाबको हामी औषधिहरू लेखेर अब हर्मोन चलाउनु पर्ने हर्मोन त्यही हिसाबले हामी उहाँको ट्रिटमेन्टहरू काउन्सिलिङहरू डाइटहरूमा ध्यान दिनु भनेर नै हामी सम्झाएर पठाउने गर्छौँ। अब त्यही भन्छौँ अरू अब उहाँको त भयो अरू चिने जानेको लागि चाहिँ अब हुन्छ नि टाइमभन्दा अगाडि ननिकाल्नु होला भनेर नै हामी सल्लाह दिएर पठाउँछौँ। किनकि अब हामी कतिपय हाम्रो बिरामी पनि आउँछन्, एज नपुगेको बिरामीहरू पनि आएर भन्छन् कि अपरेसन गर्दिनँ, हामी त गर्दैनौँ, जबसम्म सम्झाएर त पठाइदिन्छौँ, तर अब उनीहरूको दिमागमै बसिसकेको हुन्छ कि मलाई जे समस्या छ यही पाठेघरको कारणले समस्या छ भनेर यही बोर्डरहरूतिर गएर अपरेसन धेरैले गराएर आएका हुन्छन्। तर त्यही हो पछि चाहिँ पछुताउनु पर्छ, त्यसैले सल्लाह दिन्छौँ हामी कि टाइमभन्दा अगाडि कहिले पनि ननिकाल्नु भनेर। डाक्टर साहब, तपाईँ स्त्री तथा प्रसुति रोग विशेषज्ञको डाक्टर हुनुहुन्छ र तपाईँ जस्तै अन्य डाक्टरहरू पनि हुनुहुन्छ वीरगन्जमा, र अब धेरैजना बिरामीहरू चाहिँ जाँदाखेरि चाहिँ जब उहाँहरूले थाहा पाउनुहुन्छ कि पाठेघरमा सुजन भएको छ, कहिलेकाहीँ चिकित्सकबाट पनि यस्तो काउन्सिलिङ गरिन्छ कि तपाईँले त सुजन भइसकेको छ, तपाईँले चाहिँ यस्तो यस्तो गर्नुपर्छ, पछि गएर यो ठिक भएन भने अपरेसन गराउनु पर्ने हुन्छ। त्यो कहिलेकाहीँ काउन्सिलिङको जुन कुराहरू छ त्यो कुराले गर्दा पनि अब उहाँहरूको चाहिँ दिमागमा चाहिँ एउटा जुन सोच हुन्छ कि यो गराउनु हुँदैन, त्यो कहिलेकाहीँ यस्तो फिल हुँदैन कि जुन काउन्सिलिङ हुनुपर्ने हो कि यो सुजन भन्ने चिज त्यस्तो ठुलो कुरा होइन, यो नर्मल जन्म दिएपछि यो जुनसुकै महिलाले पनि हुन्छ नै, तर यो कुरालाई लुकाइएर पछि चाहिँ उहाँहरूले चाहिँ एउटा तर्साएको जस्तो लाग्दैन डाक्टर साहब? अब यसमा त अब मैले त्यसरी अरूको त कमेन्ट गर्न मिल्दैन। अब जो पनि डाक्टरहरू जुन यो पेसामा हुनुहुन्छ मलाई लाग्दैन कि कोही पनि अब हुन्छ नि जान्ने बुझेर अपरेसन गराउनु पर्छ भने तर्साउने चाहिँ हुँदैन होला। हो कहिलेकाहीँ बिरामीहरूले आफै नै त्यही कन्सेप्ट बनाएरै आएको हुन्छ कि होइन गरिदिनु भनेर, अब त्यो कारणले चाहिँ अब उनीहरूलाई चित्त नबुझेको कारणले हो कतिजना डाक्टर साहबहरूले गर्नुहुन्छ होला, तर नेगेटिभ काउन्सिलिङ चाहिँ अब त्यसरी मैले त कसैको बारेमा भन्न मिल्दैन होइन, त्यसैले अब गर्नुहुन्न होला नै जस्तो लाग्छ मलाई चाहिँ। डाक्टर साहब, अर्को स्त्री तथा प्रसुति रोग विशेषज्ञको तपाईँ डाक्टर हुँदाखेरि चाहिँ अब तपाईँसँग यो कुरा पनि सोधेलौँ, धेरैजनाको चाहिँ आशा रहेको हुन्छ कि नर्मल डेलिभरी होस्, तर आजभोलि चाहिँ नर्मल डेलिभरी भन्दा पनि अपरेसनद्वारा चाहिँ डेलिभरी गराउने पनि सङ्ख्या बढ्दैछ। यो जुन सिजरियन सेक्सनबाट अहिले भइरहेको छ, यो सिजरियन सेक्सन गराउनु पर्ने कारणहरू के हो डाक्टर साहब? सिजेरियन सेक्सन तपाईँको जुन इमर्जेन्सी हुन्छ एउटा चाहिँ तपाईँको प्लान्ड हुन्छ, दुई किसिमको हुन्छ। अब कुनै बिरामी चाहिँ होइन म सहन सक्दिनँ, मलाई अपरेसन नै गरिदिनु, म रिस्क लिन चाहदिनँ भनेर आफ्नै मनले जुन हुन्छ नि इच्छा राखेर गरिदिनु भन्यो भने एउटा त्यो केसमा गर्न सकिन्छ होइन, जब उनीहरूको आफ्नो इच्छा अनुसार नै। एउटा चाहिँ या पहिलाको अपरेसन भएको छ, तपाईँको 3 वर्ष पनि टाइम पुगेको छैन, 1.5 वर्ष 2 वर्षमै अर्को प्रेग्नेन्सी भइसकेको छ भने त्यस्तो केसमा चाहिँ तपाईँको हुन्छ नि पाठेघर पहिलाको घाउ फाट्ने डर हुन्छ, त्यस्तो केसमा चाहिँ प्लान गरेर गरिन्छ। त्यो बाहेक त सबै तपाईँको अपरेसनहरू इमर्जेन्सी नै हुन्छ, जस्तो बच्चाले पेटमा दिशा खाइदिएको हुन्छ, बच्चाको धड्कन तलमाथि हुन्छ, या बच्चा बस्ने पानी हुन्छ त्यो एकदम नै कम भएर बच्चा सुक्खा भएको केसमा भयो, या बच्चा तपाईँको हुन्छ नि मुखै खुलेन, बच्चा मुख खुले पनि बच्चा अड्क्यो, त्यस्तो केसहरूमा चाहिँ तपाईँको या बच्चा उल्टो छ, जुन गर्नुपर्ने केसमा चाहिँ गर्नै पर्ने हुन्छ, यो चाहिँ तपाईँको इमर्जेन्सीमै हुन्छ। डाक्टर साहब, तपाईँसँग हाम्रो श्रोताहरूले सेवा लिन चाहनुभयो भने तपाईँसँग चाहिँ कहाँ सेवा लिन सक्नुहुनेछ उहाँहरू?
ए म चाहिँ वीरगन्ज हेल्थ केयर हस्पिटलमा फुल टाइम गाइनोकोलोजिस्टको रूपमा कार्यरत छु। त्यहाँ चाहिँ मेरो अब नर्मल ओपिडी टाइमिङ चाहिँ त्यहाँ 11 बजेदेखि 2 बजे छ। त्योभन्दा अगाडि चाहिँ म बिहान 9 देखि 11 बजेसम्म हाम्रो बिर्तामा दस्तले भवनको गेटको साइडमा न्यू त्रिलोकी क्लिनिक छ, त्यहाँ चाहिँ बिहान 9 देखि 11 अनि बेलुका 2 बजेपछि म त्यहाँ भेटिन्छ। अनि इमर्जेन्सी कुनै बेला अब आधा रातमा डेलिभरीहरू त्यस्तो इमर्जेन्सी परेको खण्डमा वीरगन्ज हेल्थ केयर हस्पिटलमा म 24 घण्टा इमर्जेन्सी अन कलमा हुन्छु। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम चाहिँ म हुन्छ नि अब तिहारको शुभकामना अनि आउन लागेको छठ पर्वको शुभकामना सबलाई दिन चाहन्छु। अनि साथै यो भन्न चाहन्छु कि अहिले पनि कोरोना सकिहालेको छैन होइन। चाडपर्व त छ, आफ्नो ठाउँमा रमाइलो गरी मनाऊँ, तर हुन्छ नि सावधानी लिएर अब सामाजिक दूरी कायम गरेर त्यो हुन्छ नि आफ्नो सुरक्षाहरू हेरेर नै अब मनाऊँ भनेर धेरै भिडभाड नगरौँ, त्यही नै म सल्लाह दिन चाहन्छु। हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रमोला शाहज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार। Radio Sanvi 96.4